कुनै प्रोडक्ट प्याटेन्टेड छ कि छैन भनेर चेक गर्ने 4वटा रिलायबल वे हुन्छन्। पहिलो मेथड हो गुगल प्याटेन्ट्स प्रयोग गर्ने, जुन patents.google.com मा पाउन सकिन्छ। त्यहाँ तपाईले आफ्नो प्रोडक्टलाई डिस्क्राइब गर्ने एकदमै एक्युरेट कीवर्ड टाइप गर्नुपर्छ। उदाहरणका लागि, यदि तपाईँ इलेक्ट्रिक टुथब्रश बेच्ने सोच्दै हुनुहुन्छ भने केवल इलेक्ट्रिक टुथब्रश टाइप गर्नुहोस्, टुथब्रश जस्तो भेग टर्म वा रिचार्जेबल सोनिक टुथब्रश विथ टाइमर जस्तो अति स्पेसिफिक टर्म होइन। यसरी गर्दा तपाईलाई रिलिभन्ट रिजल्ट देखिन्छन् जुन स्क्यान गर्न सक्नुहुन्छ। प्राय तपाईले वेल नोन कम्पनीहरूले फाइल गरेका प्याटेन्टहरू देख्नुहुनेछ जसको डिजाइन अमेजनमा लिस्ट भएको प्रोडक्टसँग ठ्याक्कै मेल खाने हुन्छ। यदि तपाईले कुनै रिजल्टमा क्लिक गर्नुभयो भने त्यसका इमेज र डिस्क्रिप्सनसँग तुलना गरेर त्यसको डिजाइन वा टेक्नोलोजी प्रोटेक्टेड छ कि छैन हेर्न सक्नुहुन्छ। दोस्रो मेथड हो अफिसियल USPTO डाटाबेस प्रयोग गर्ने, जुन FBA मा छ। त्यहाँ गएर सर्च फर प्याटेन्ट्स सेलेक्ट गर्नुहोस् र प्याटेन्ट पब्लिक सर्च अप्सन प्रयोग गर्नुहोस्। यो गुगल प्याटेन्ट्स जस्तो युजर फ्रेन्डली त छैन, तर यो अफिसियल गभर्नमेन्ट सोर्स भएकाले कम्प्लिट एक्युरेसी दिन्छ। तेस्रो मेथड भनेको सिम्पल गुगल सर्च हो। आफ्नो प्रोडक्ट आइडिया टाइप गरेर त्यसपछि प्याटेन्ट शब्द थप्नुहोस्, जस्तै इलेक्ट्रिक टुथब्रश प्याटेन्ट। यसरी गर्दा प्राय तपाईलाई कम्पनी अनाउन्समेन्ट, प्रोडक्ट पेज वा प्रेस रिलिजहरू भेटिन्छन् जसमा प्रोडक्ट प्याटेन्टेड छ वा अप्रुभल पेन्डिङ छ भन्ने क्लियर लेखिएको हुन्छ। चौथो र सबैभन्दा सेफ मेथड हो, विशेष गरी यदि तपाईँ ठूलो इन्भेस्टमेन्ट गर्ने तयारीमा हुनुहुन्छ भने प्याटेन्ट अटर्नी हायर गर्ने वा प्रोफेसनल सर्भिस प्रयोग गर्ने। एउटा प्रिलिमिनरी प्याटेन्ट सर्चले केही टेन्स अफ डलर मात्र खर्च पर्न सक्छ भने कम्प्लिट लिगल सर्चमा प्रोडक्ट अनुसार हन्ड्रेड्स वा थाउजन्ड्स सम्म खर्च पर्न सक्छ। यो खर्चिलो लाग्न सक्छ, तर तपाईको सम्पूर्ण बिजनेस गुम्ने वा लसुट फेस गर्ने रिस्कसँग तुलना गर्दा यो तपाईले गर्न सक्ने बेस्ट इन्भेस्टमेन्ट मध्ये एक हो। अर्को पाठमा भेटौँला।